Hey, what's up guys, this is Samir. So आज चाहिँ म एउटा नयाँ भिडियो लिएर आएको छु। YouTube को थम्बनेल एकदम चाँडो एकदम सजिलो तरिकाले मेबी अन्डर 1 मिनेट चाहिँ कसरी बनाउने भनेर मैले लिएर आएको छु हैन। सो म सधैँ यो नै युज गर्छु। यु गाइज क्यान सी मेरो थम्बनेलहरु जस्ट हैन कुनै अब YouTube भिडियो बनाउनेहरुले अब थम्बनेल अलि राम्रो बनाउन they struggle to make a good thumbnail हैन। I've been applying this technique हैन। I've been using a software to make a thumbnail and एकदम सजिलोसँग थम्बनेल बन्छ त्यसले लाइक 1 मिनेट जतिमा थम्बनेल रेडी हुन्छ के। It's better than just using default some screen of your video हैन that is recommended by YouTube हैन। I'm going to introduce एउटा software त्यो चाहिँ Canva भन्ने software हो। थुप्रै अब मैले 1 वर्ष भइसक्यो त्यो युज गरेको र म लगायत पहिले युज गरेको देखेछु हैन। You can just go to canva.com हैन। So if you don't have any account then you can just log in or create account. I'll just log in with my account. यो सफ्टवेयर को एकदम सजिलो कुरा चाहिँ के हो भने यो चाहिँ लाइक प्रिमियम भर्जन मा नि छ र नन प्रिमियम पैसा तिर्न नपर्ने र नन प्रिमियम पनि फ्री नै छ। जस्ट एउटा डिसएडभान्टेज भनेको चाहिँ प्रिमियम भर्जनमा अब हाई क्वालिटीहरु डाउनलोड गर्न पाए हैन। त्यो थम्बनेलहरु प्रिमियम छैन भने जस्ट राम्रो हुन्छ त्यो पनि हैन। नन प्रिमियम पनि कुनै एउटा नयाँ डिजाइन बनाउनु छ भने यो चाहिँ अब क्यानभा को ल्यान्डिङ पेज भएन। एज यु क्यान सी मैले अब थुप्रो थम्बनेलहरु सब मैले क्यानभाबाटै बनाएको हो। अनि सपोज अब डिजाइन गर्नु पर्यो नयाँ हैन। अब यही अब आफूले सिलेक्ट गर्न नि मिल्छ र यो क्यानभा भन्नेमा चाहिँ YouTube को थम्बनेल बाहेक अरु थुप्रै इन्स्टाग्राम पोस्टहरु, फेसबुक पोस्टहरु, अब लोगोहरु सबै कुरा गर्न मिल्छ हैन। बट टुडे विल बी फोकसिङ अबाउट YouTube थम्बनेल हैन। YouTube थम्बनेल बनाउन यहाँ डिफल्ट YouTube थम्बनेल भनेर यहाँ छ हैन। यहाँलाई क्लिक गरौँ अनि त्यसपछि यसले कति धेरै प्री डिफाइन्ड त्यो दिन्छ के टेम्प्लेट टाइपको दिन्छ के अनि विथ लिटल एफर्ट यो YouTube थम्बनेल चाहिँ एकदम रेडी हुन्छ। सपोज ल अब तिमीलाई अब कस्तो छ तिम्रो जनर हैन त्यो भिडियोको लाइक अब तिमीले म्युजिक छ भने यहाँ थुप्रो छ म्युजिकको डिजाइनहरु हैन। ल सपोज सियल गरौँ अनि त्यसपछि कस्तो चाहियो। ल अहिले म चाहिँ मेरो थम्बनेल यहाँबाटै डिजाइन गरेर त्यही थम्बनेल लाग्छ के। अब कुनै एउटा डिजाइन सिलेक्ट गरौँ। युजुअली फेरि थम्बनेलमा चाहिँ मान्छेको अनुहारहरु भयो भने चाहिँ अलि युजरहरुले बढी क्लिक गर्छ भन्छ हैन। यु क्यान सिलेक्ट हैन। देयर आर लट एन्ड लट्स अफ थम्बनेल प्री बिल्ट डिजाइन हैन। कुनै चाहिँ अब पैसा तिर्ने हुन सक्छ। यहाँ चाहिँ लेखेको छ सब फ्री भनेर लेखेको छ हैन। सो मेबी यो गरौँ हैन। ल यहाँ एकदम पहिल्यै छ के थुप्रै कुराहरु। अब हामीले चेन्ज गर्नुपर्ने जस्ट यो फोटो अब आफ्नो फोटो राख्न मन लाग्यो आफ्नो फोटो राख्ने हैन नत्र भने अब यो पहिल्यै डिजाइन छ। यो सानो गर्न मिल्छ। यसलाई चाहिँ तल राखौँ यसलाई माथि राखौँ। अब यो यस्तो हामीले कस्टमाइजेसनहरु गर्न मिल्छ हैन। इट्स रियली इजी। अब यो फोटोमा चाहिँ अब टक्क यहाँ अपलोड गरे नि हुन्छ फोटोहरु हैन। अब मैले पहिला अपलोड गरेको फोटोहरु मेरो फोटो कुनै राम्रो छ कि छैन। अब फोटो राम्रो छैन भने अपलोड गर्न नि मिल्छ। यसलाई डाउनलोड गर्छु। ल लगभग तयार भइसक्यो के मेरो। यसो सानो गरेर हेरौँ कस्तो देखिन्छ 50% मा। लगभग यो तयार भइसकेको छ के। यति भएपछि निकै एट्र्याक्टिभ पनि देखिन्छ हैन। यसलाई हल्का ठुलो गरिदिउँ। ल गाइज हैन मैले कति लगभग 2-3 मिनेटमा बनाए हैन। तर यो अब मैले अब देखाउने भनेर गर्ने भएन बनाए अलि टाइम लाग्यो। नत्र भने यु क्यान जस्ट मेक ब्युटिफुल थम्बनेल्स लाइक दिस अन्डर 1 मिनेट हैन। सो यो एकदम यो क्यानभा भन्ने चाहिँ एकदम राम्रो त्यो छ हैन सफ्टवेयर। अनि अब मैले डाउनलोड गर्ने बेलामा ट्रान्सपेरेन्ट ब्याकग्राउन्ड अथवा यो हायर क्वालिटी पैसा नतिरेको यो सब्सक्रिप्सन नगरेको भएर पाउँदैन। बट दिस क्वालिटी इज अल्सो लाइक गुड इनफ हैन। म त त्यही भन्छु। ल हेरौँ गाइज हैन यो हैन इट्स मोर देन गुड इनफ हैन। सो यो चाहिँ मैले यति चाँडो बनाएँ अन्डर 1 मिनेट भनौँ न। अनि यदि अब अरु फोटोहरु बाहिरको फोटोहरु सर्च गर्नु छ भने नि यहाँबाट अब डाइरेक्ट सपोज नेपाल भनेर सर्च गर्नु हैन। यहाँ नेपालको फोटोहरु पनि आउँछ। कुनै फोटोहरु फ्री हुन्छ कुनै फोटोको लागि चाहिँ हामीले सब्स्क्रिप्सन गर्नुपर्ने हुन्छ। तर अर्को एउटा वेबसाइट छ जहाँबाट चाहिँ हामीले फोटोहरु फ्रीमा पाउँछौँ हैन। अनस्प्ल्याश भन्ने एउटा वेबसाइट छ हैन। यहाँ चाहिँ हामीले फोटो
राम्रो राम्रो फोटोहरू हुन्छ हामीले फ्रीमा युज गर्न मिल्छ हैन ओरिजिनल अथरलाई हामीले एट्रिब्युसन दिए नि हुन्छ नदिए नि हुन्छ इट डिपेन्ड्स अपन अस लाइक अब यहाँ पनि नेपाल भनेर सर्च गरौँ सर्चमा अब मैले यो फोटो चाहिँ वान अफ द मेरो पहिला युट्युबको थम्बनेलमा पनि राखेको थिएँ सो दिस फोटो इज टेकन बाई सञ्जय होना भन्नेले लिएको छ बट वी क्यान युज इट फर एनी पर्पज हैन सो डाउनलोड अब यहाँ साइज चुज गर्न नि मिल्छ सो डाउनलोड यो मर्दी हिमालको सो गिभ अ साउट आउट यस्तो भने चाहिँ अब साउट आउट दिए नि हुन्छ नदिए नि हुन्छ क्या इफ यु वान्ट टु युज दिस फोटो इन आवर थम्बनेल हैन यु क्यान अभियसली डु इट सो त्यसको लागि अपलोड गर्ने अपलोड मिडिया अपलोड फ्रम डिभाइस गर्ने हैन अनि त्यहाँदेखि यो फोटो आयो अब फोटो हामीले आएखेरि अब यदि राख्न मन लाग्यो युज गरे नि हुन्छ है सो देयर यु गो गाइज हैन एकदमै सजिलो प्रोसेस हाउ टु मेक युट्युब थम्बनेल्स हैन सो वी क्यान अभियसली युज फोटोसपहरू युज गर्न मिल्छ तर अब फोटोसप अलिकति अब लर्निङ कर्भ छ नि त फोटोसपको त्यो भएर अब सबै मान्छेलाई सुरुमा चलाउन सजिलो नहुनसक्छ मलाई नि फोटोसप चलाउन त आउँछ फोटोसपको एउटा प्रब्लम चाहिँ अब पैसा तिर्नुपर्छ यो चाहिँ अब फ्रीमा हैन एकदम सजिलो छ बनाउन युट्युबको थम्बनेल मात्र हैन यहाँ धेरै कुराहरू गर्न मिल्छ के क्रिएटिभ डिजाइनमा गएर यहाँ इन्स्टाग्रामको पोस्टर रेज्युमे इन्स्टाग्राम स्टोरी अब भिडियोहरू पनि एकदम बनाउन टी सर्ट अब ब्रोसर बुक सुकहरू पनि बनाउन मिल्छ कि सब बनाउन मिल्छ यसमा फेसबुक कभर अनि अब हामीलाई कस्तो डाइमेन्सनमा चाहिएको छ त्यही अनुसार बनाउन मिल्छ अब कस्टम डाइमेन्सन हाल्यो भने पनि मिल्छ हैन द्याट्स अल्सो पोसिबल सो आई हाइली रिकमेन्ड टु युज क्यानभा हैन यो क्यानभाको चाहिँ मोबाइल एप पनि छ मोबाइल एप चाहिँ मैले त्यति साह्रो युज गर्दिनँ किनभने मेरो अब ल्यापटपमा एडिट गर्दा चाहिँ मलाई धेरै सजिलो लाग्छ त्यही भएर सो देयर गो गाइज हैन आई जस्ट शोड यु हाउ टु मेक ब्युटिफुल युट्युब थम्बनेल्स just under 1 minute and under 1 minute or 5 minutes using this beautiful software Canva and अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ के हो भने Canva चाहिँ अस्ट्रेलियन कम्पनी हो के originally it originated from Australia so if you like my channel don't forget to like and subscribe and I will see you in my next video with some interesting and like यस्तै knowledgeable कुराहरू म लिएर आउँछु so don't forget to like and subscribe guys peace